हामी कोरोना परीक्षण को दायरालाई कसरी बढाउन सकिन्छ, कोरोना परीक्षण के पर्याप्त मात्रा में भएको छ, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौं। हामीसँग प्रत्यक्ष सम्पर्कमा यति बेला डाक्टर समीरमणि दीक्षित जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन को न्यूज मा। नमस्कार, धन्यवाद यहाँले बोलाउनु भयो, थैंक यू। अब हामीले भर्खरै न्यूज पनि सम्प्रेषण गर्यौं, आज 47 दिन पुगेको छ लकडाउन को। नेपालमा आजसम्म 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो समयमा के हामीले पर्याप्त मात्रामा कोरोना परीक्षण गरेको देखिन्छ त? हेर्नुस्, जुन तपाईले जुन अंक भन्नुभयो नि, त्यो अंक जनी परीक्षण गरेको हुनाले देखिएको हो। तर यदि यो न धेरै परीक्षण गरिदो हुँदो हो त यो न बढी नै संक्रमित देखिनु हुन्थ्यो। किनभने हामीले पहिले भन्दै आएको कुरा चाहिँ के छ भन्दाखेरि, समाजमा संक्रमितहरू धेरै हुनुहुन्छ, लक्षण नदेखाउन सक्छ उहाँहरूले, तर संक्रमित चाहिँ अहिले जुन हामीले सोचिरहेको छ त्योभन्दा बढी नै हुनुहुन्छ। त्यसले गर्दाखेरि परीक्षण धेरै योभन्दा धेरै हुनुपर्ने थियो, त्यो हुन सकेन। तर अब परीक्षणको दायरा बढाउने हो भने हामी संक्रमितहरू अझ धेरै फेला पार्न सक्छौँ होला। डाक्टर साहब, जस्तो अहिलेसम्म 70,000 मात्र परीक्षण भइरहेको छ, त्यो पनि दुबई विधिबाट, अब यो परीक्षणको दायरा बढाउनको लागि सरकारले के कस्ता प्रयास गर्न सक्छ, सरकारले किन पूर्व तयारी गर्न सकेन? हेर्नुहोस्, अब मैले पहिले पनि भन्दै आएको छु कि यो लकडाउन किन गरिएको हामीले बुझ्नु जरुरी छ। कि लकडाउन गरेको एउटा त सोझै समाजमा संक्रमण नसरोस् भनेर थियो, तर दोस्रो त्यो एकदमै महत्त्वपूर्ण के थियो कुरा के थियो भन्दाखेरि तयारीको लागि थियो। कि जस्तो टेस्टिङ होला, अस्पताल पूर्वाधार होला, विभिन्न कुराहरू होला। तर जहाँसम्म टेस्टिङ अथवा परीक्षणको कुरा थियो, यत्रो तपाईँले भन्नु भर्खर भन्नुभयो कि 47 दिन कतिमा छौँ, यति दिनमा पनि हामीले किन पिसिआर टेस्टिङलाई हामीले प्रायोरिटी दिएनौँ र ऱ्यापिडमा मात्रै हामी ध्यान दियौँ भन्ने प्रश्न चिन्ह त अहिले मजासँग निक्लिरहेको छ होइन। र अब आजको दिनमा पनि हामीले यसलाई चेन्ज गर्ने हो र अहिले पनि हामीले पिसिआर टेस्टिङलाई प्राथमिकता नदिने हो भने झनै गाह्रो हुन्छ हेर्नुहोस् हामीलाई, किनभने कति ठाउँमा समाजमा सङ्क्रमण देखिरहेछ र उहाँलाई पत्ता लगाउनलाई, अब विभिन्न सङ्क्रमितलाई पत्ता लगाउनलाई हामी पिसिआर नै हो, ऱ्यापिड होइन, पिसिआर नै हो। त्यसले गर्दा अब पुगेको छैन भन्छु म, र आउँदा दिनहरूमा झन् धेरै पिसिआर गर्दैछौँ। त्यो भयो भने समाजलाई मा भएका सङ्क्रमित भेटाउन पनि सहिलो, र देशको यो लकडाउन जुन छ नि त्यसलाई झनै सजिलो छ, खोल्नलाई पनि सहिलो हुन्छ। त्यसले गर्दाखेरि पिसिआरको एकदमै महत्त्व छ र राज्यले गर्नुपर्ने एकदम जरुरी छ। डाक्टर साहब, जस्तो आम सर्वसाधारणको बुझाइ के रहेको छ भन्दाखेरि, नेपालमा देखिने कोरोना चाहिँ त्यति जटिल खालको होइन है, अहिलेसम्म देखिएका संक्रमितहरूको त्यस्तो लक्षणहरू पनि छैन, तर तपाईँले जानकारी गराइरहँदाखेरि समुदायमा नै यो फैलिएको अवस्था रहेको छ भनेर जानकारी गराउनुभयो, यो भ्रम र सत्य के हो, यसमा प्रश्न बनाइदिनुहोस् न। अनि एकदम सजिलो छ, जोड्न सजिलो छ, संक्रमित हुनु र कडा संक्रमित हुनुमा फरक छ। कि जस्तो नेपालमा मैले भनिहालेँ, अब जति देख्यो त्योभन्दा बढी नै सङ्क्रमित हुनुहुन्छ, परीक्षणको दायरा कम भएको हुनाले मात्र उहाँहरू पहिचानमा नआउनु भयो भने म भनिरहेको छु। तर राम्रो कुरा भन्ने के हो, राम्रै भन्नुपर्छ कि सङ्क्रमित मध्येमा कडा सङ्क्रमण अथवा कडा लक्षण सहित अहिले नेपालमा एकदमै कमै देखिनु भएको छ। जो जति फेला पर्नु भएको छ उहाँ सबै कन्ट्याक्ट ट्रेसिङबाट देखिनु भएको छ, अथवा जो चाहिँ आफूलाई यसो शङ्का लगाएर विदेशबाट आयो हुनाले उहाँलाई आफूलाई परीक्षण गर्न लगाएको हुनाले, अथवा उहाँलाई समुदायले परीक्षण गर्न पठाएको हुनाले उहाँहरूमा देखिएको भनेर कुरा आइरहेछ। त्यसले गर्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि, सङ्क्रमित जति भए पनि कडा लक्षण सहितको सङ्क्रमण चाहिँ भएका चाहिँ एकदमै कम देखिएको छ। हामीले आशावादी छौँ कि विभिन्न कारणले गर्दा यो भएको हो, तर त्यसको मतलब फेरि हामीले सतर्कताबाट निक्लेर हामीले अब हामी सबै ठिक छौँ भनेर सजिलोसँग एकदम बस्ने पनि होइन। त्यसले गर्दाखेरि एकदम यो एकदम फाइन ब्यालेन्स हुन्छ अङ्ग्रेजीमा, यसलाई एकदम फाइन ब्यालेन्समा लिएर जान सक्यो भने हाम्रो देशमा चाहिँ नि जुन भयावह अवस्था मान्छेले भनिरहेको छन् त्यो नआउन सक्छ। जस्तो डाक्टर साहब, सरकारले भनिरहेको छ लकडाउनको समयमा हामी रहँदाखेरि हामीसँगका छिमेकी देश दक्षिण भारतको सिमानाका पनि टाइट गरिएको छ, र काठमाडौँ राजधानी जहाँका नाकाहरू पनि अब बन्द गरिएको छ अथवा आवतजावतमा कडाई गरिएको भनिएको छ, तर अहिले भेटिएका संक्रमितहरू भारतबाट लुकी छिपी सीमा पार भएर आएकाहरू, उनीहरूमा नै यो संक्रमण देखिँदाखेरि चाहिँ अब काठमाडौँमा केही गरी यो संक्रमण भित्रियो भने त्यसको भयावह प्रभाव कस्तो रहला? हेर्नुहोस्, यदि अहिलेको तथ्याङ्कलाई हामीले मान्ने हो भने जहाँ संक्रमण भए पनि त्यति कडा देखिएको छैन, र त्यसले नै निरन्तरता पाउने हो भने जहाँ संक्रमण भए पनि कडा संक्रमण नदेखिएला भन्ने हाम्रो अब अनुमान छ भन्नु पऱ्यो है। तर तपाईँ भने जस्तै यदि भारतमा भनौँ उत्तर बिहार र उत्तर प्रदेश म विशेष गरी भन्न चाहन्छु, त्यहाँ संक्रमण बढ्दो छ, नम्बरहरू तथ्याङ्क अलिक बढ्दो छ त्यहाँ,
भने त्यहाँबाट हाम्रो त रोटीपेटीकै सम्बन्ध छ भन्दै आइरहेछ हामीले। त्यसले गर्दाखेरि त्यहाँ हामीले कन्ट्रोल गरेनौँ र चोर नाकाबाट मान्छेहरू भित्राउने क्रम जारी रह्यो भने त्यो नेपाल र भारतको बिचको जिल्लाहरू जुन हाम्रो जिल्लाहरू छन् त्यहाँ सङ्क्रमण बढ्छ र अहिले बढ्ने देखिरहेको छ हामीले। अहिलेसम्म जति जहाँ जति बढी देखाएको छ त्यो नाकासहितको जिल्लाहरूमै बढी देखाएको छ। त्यसले गर्दा त्यहाँ हामीले लकडाउनलाई एकदम कडी कडा गर्नु एकदम जरुरी छ र हटस्पट भन्ने कुरा चाहिँ एकदम कडा जोखिम जिल्लाहरू चाहिँ त्यो जिल्लाहरूलाई हामीले हेर्नु भनेर हेर्नुपर्छ। र त्यही भन्दै गर्दा जस्तो काठमाडौँको उदाहरण लिँदा चाहिँ नि काठमाडौँ अस्तिसम्म मलाई चाहिँ जोखिमयुक्त जस्तो लागिरहेको थियो तर अहिले जुन अब दिनको 50-60 बसहरू आइरहेको छन् दिनको 6000 व्यक्तिहरू काठमाडौँ छिरिरहनु भएको छ भन्ने कुरा समाचार आइरहेको छ होइन। अब त्यसले चाहिँ यदि उहाँहरूमाथि निगरानी नगर्ने हो भने त्यसै आउने आवाजाज खुज एकदम खुल्ला राखिदिने हो भने चाहिँ यहाँ पनि सङ्क्रमणको सम्भावना चाहिँ बढ्छ। म कडा लक्षण भन्दिनँ तर सङ्क्रमण बढ्ने सम्भावना चाहिँ र काठमाडौँ पनि उच्च जोखिममा रहने सम्भावना चाहिँ एकदमै हुन्छ यदि त्यसलाई हामीले निरन्तरता दिने हो भने। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यति बेला डाक्टर समीरमणि दीक्षित हुनुहुन्थ्यो, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र कोरोनाको यो सङ्क्रमण बढिरहँदाखेरि यसको समग्र विषयवस्तुको विषयमा जानकारी दिनुभएको थियो। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।